अभिनेता राजेश हमाल लक्षित अभिव्यक्तिलाई लिएर अभिनेत्री उषा रजक आलोचित बनेकी छिन्। एउटा कमेडी टेलिभिजन शोमा पुगेर उषाले राजेश हमाललाई ओभररेटेड एक्टर भनेकी थिइन्। उक्त अभिव्यक्तिपछि राजेशका फ्यानहरू उषाप्रति खनिने क्रम सुरु भएको थियो। आफूमाथि प्रहार भएको देखेपछि उषाले सामाजिक सञ्चार मार्फत अभिनेता राजेश हमालसँग माफी पनि मागिन्। तर उनको माफीले पनि राजेशका फ्यानलाई चित्त बुझेको छैन। अहिले पनि उषामाथि निरन्तर गालीको प्रहार भइरहेको छ। आफूमाथि निरन्तर गाली आइरहेपछि उषाले गल्ती कति र सजाय कति भन्दै सामाजिक सञ्जालमा नयाँ पोस्ट गरेकी छन्। पोस्टमा उषाले आज आफूलाई दुःख लागेको र रोएको उक्त उल्लेख गरेकी छन्। हो बिराए साय, प्रश्न मैले त्यस्तो के भने र नेपाली दाजुभाइ म माथि यसरी खनिनु भयो। शब्द यस्तो प्रयोग भयो कि कहिले नसुनेको निज शब्दहरूको अर्थ बुझ्न गुगल गर्नु पर्यो। पढ्नुहुन्न थियो कमेन्ट, तर दर्शकसँग सधैँ एकै तहमा सम्बन्ध राख्न रुचाउँछु। राजेश दाईको फ्यान यस्तो निज हुन सक्दैन उनले लेखेकी छन्। उनले घृणाले भरिएको भाषा प्रयोग गरिएको प्रति दुःख व्यक्त गरेकी छन्। म धेरै बलियो छु त यो घृणाको असर छ। यस्तो घृणाले भरिएको भाषा जताततै अरू धेरैलाई प्रयोग गरेको देखिन्छ। सबैले कहाँ सहन सक्छ, प्रश्न गर्दै उनले अगाडि लेखेकी छन्। भोलि कसैको छोराछोरी यही घृणाको शिकार नबनुन्। आज एकलाई मायाको नजरले हृदयहरू रिस नै उठे पनि भोलि तिम्रो घरमा तिम्रै दाजुभाइ बहिनीलाई त्यही लक्षण लाग्नेछ।